विद्यार्थी भाइ बहिनी नमस्कार। आज चाहिँ म एसी दिन लागिरहेको भाइ बहिनीहरूसँग कुराकानी गर्न गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई यतिखेर एकदमै डर लागिरहेको होला नि, एसी कसरी लेख्ने, कसरी पास गर्ने। एसी भनेको चाहिँ ठुलो ढोका हो, यसबाट छिर्न चाहिँ एकदमै गाह्रो हुन्छ भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै डर लाग्ने, अप्ठ्यारो लाग्ने भइरहेको हुन्छ। तर विद्यार्थी भाइ बहिनीहरूले एसीलाई त्यत्रो फलामे ढोकाको रूपमा लिनु आवश्यक छैन। विद्यार्थी भाइ बहिनी, परीक्षा आउँछ जान्छ, तिमीहरूले कक्षा 1 देखि कक्षा 10 सम्म आउँदाखेरि वर्षमा 3वटा गरेर धेरैवटा परीक्षाहरू दिइसकेका छौ। 1 देखि 10 सम्म आउँदाखेरि कम्तीमा पनि 33-34वटा परीक्षाहरू पार गरिसकेका छौ। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि जसरी तिमीहरूले परीक्षा लेखिरहेका छौ, जाँच दिइरहेका छौ, यो एसी पनि त्यस्तै हो, त्यसरी नै दिने हो। फरक कति भने एसीको अलिकति नियम फरक हुन्छ, तरिका फरक हुन्छ र यसमा शिक्षा कार्यालय अथवा यो चाहिँ बोर्ड इक्जाम, परीक्षा नियन्त्रण कार्यालयले लिने इक्जाम भएको कारणले गर्दाखेरि तिमीहरूलाई त्यस्तो असहज महसुस भएको मात्रै हो। यसमा असहज महसुस गर्नुपर्ने कारण चाहिँ केही पनि छैन है। विद्यार्थी भाइ बहिनीहरू डराउनु पर्ने, धकाउनु पर्ने कारण चाहिँ म केही पनि देख्दिनँ। र तिमीहरूले अहिलेसम्म जति जे कुराहरू पढेर आइरहेको छौ नि, किताबमा जे कुराहरू छ पाठमा, त्यही कुराहरू क्वेसनमा अथवा प्रश्नको रूपमा आइरहेको हुन्छ। र सबभन्दा पहिले तिमीहरूले चाहिँ परीक्षा दिँदाखेरि प्रश्न बुझ्नुपर्ने हुन्छ। विद्यार्थीहरूको प्रमुख समस्या नै अहिले प्रश्न नबुझ्ने देखिएको छ। विद्यार्थीहरूको पढाइ कमजोर भएर हो, विद्यार्थीहरूले लगनशील भएर नपढेर हो, वा के भएर हो, विद्यार्थीहरूले चाहिँ प्रश्न बुझ्नमा अलिकति कठिनाइ महसुस गरेको जस्तो हामीलाई लागेको छ। र विद्यार्थी भाइ बहिनीहरू कुन पाठको कुन क्वेसन आइरहेको छ अथवा चाहिँ कुन विषयको कुन पाठबाट, कुन एकाइबाट कस्तो क्वेसन आएको छ, कुन खालको क्वेसन आएको छ, त्यो क्वेसनको पहिचान चाहिँ हामीले पहिले गर्नुपर्छ। विभिन्न माध्यमबाट प्राप्त भइरहेकै छ। डिएलईबाट अथवा क्वेसन ब्याङ्कबाट पनि तिमीहरूले प्रश्नको नमुना हेर्न सक्छौ। त्यस्तै गरेर सामाजिक सञ्जालहरूमा पनि, युट्युबहरूमा पनि प्रश्नको नमुनाहरू हालिरहेको हुन्छ। सबै विषयको नमुनाहरू चाहिँ हालिएका छन्। त्यसैले भाइ बहिनीहरू कस्तो प्रश्न आउँछ भनेर तिमीहरूले अनौठो मान्नुपर्ने छैन। कस्तो खालको प्रश्न आइरहेको छ, आउँदैछ र आउन सक्छ भन्ने तिमीहरूले अनुमान लगाइसकेका छौ र पुराना नमुना प्रश्नपत्रहरू हेरिसकेका छौ। प्रश्न त्यस्तो नै आउने हो, त्यसरी नै आउने हो। पाठ्यक्रम विकास केन्द्रले तोके अनुसारको नै पाठ्यपुस्तकबाट विभिन्न खालका प्रश्नहरू आउँछन् र प्रश्नहरूलाई हामीले राम्रोसँग बुझ्नु पर्दछ। कुन प्रश्नले कस्तो भाव बोकेको छ, वा उसले चाहिँ कस्तो उत्तर खोजेको छ, जवाफ खोजेको छ, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। र त्यो कुरा ख्याल गरिसकेपछि हामीले त्यो पाठमा कुन भाव व्यक्त भएको छ भन्ने कुरालाई ख्याल गर्नुपर्छ। र कुनै पनि पाठमा व्यक्त भएको भावलाई समेटेर त्यो प्रश्नको उत्तर हामीले लेख्नुपर्छ। यो सबै विषयमा चाहिँ यही प्रक्रियाबाट लेख्नुपर्ने हुन्छ। विज्ञानको विषयमा होस्, गणितको विषयमा फरक हुन सक्छ, तर त्यो बाहेक अन्य विषयमा चाहिँ हामीले प्रश्नको भाव बुझ्नुपर्छ अथवा प्रश्नले के सोधेको छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। र त्यो बुझिसकेपछि हामीलाई चाहिँ प्रश्नको उत्तर लेख्न गाह्रो हुँदैन भाइ बहिनी। र गणितमा चाहिँ गणित कसरी सोल्युसन गर्ने अथवा कसरी दिएको समस्याको समाधान गर्ने भन्ने कुराहरू शिक्षकहरूले तिमीहरूलाई चाहिँ पढाउनु भएको छ, सिकाउनु भएको छ। र गणितमा विभिन्न सूत्रहरू प्रयोग भएका हुन्छन् र ती सूत्रहरू कुन ठाउँमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र ती सूत्रहरू लगाएर गणितको समस्याहरू समाधान गर्नुपर्ने हुन्छ र सूत्रहरूलाई चाहिँ तिमीहरूले ध्यान दिनुपर्ने हुन्छ। र गणित मात्रै होइन, अन्य विषयहरूमा जस्तो भाषाको विषयमा, नेपालीको विषयमा, नेपालीका व्याकरणका कुराहरू छन्,
र नेपालीका व्याकरणका विषय वस्तुहरू जे छन् तिनीहरूलाई पनि हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर सामाजिकमा पनि विभिन्न खालका प्रश्नहरू आउन सक्छन् र सामाजिकका प्रश्नहरू झट्ट हेर्दाखेरि मौलिक उत्तर लेख्ने खालका प्रश्नहरू आउँछन्। तर मौलिक उत्तर लेख्दा पनि हामीले त्यसको विषयवस्तु भने पाठबाट नै लिनुपर्ने हुन्छ। तिमी यस्तो भएको भए के गर्थ्यौ भनेर चाहिँ सामाजिकमा प्रश्न आएको छ भने पनि म यस्तो भएको भए यी कार्यहरू गर्ने थिएँ भनेर चाहिँ पाठ्यपुस्तकमा भएका कुराहरू उल्लेख गरिएका कुराहरू नै हामीले लेख्नुपर्छ। धेरै जस्तो विद्यार्थी भाइ बहिनीहरू सामाजिक विषयमा असफल वा अनुत्तीर्ण हुने कारण चाहिँ अहिलेसम्म हेर्दा के देखिएको छ भने विद्यार्थीहरूले प्रश्न नबुझेर हो, अथवा विद्यार्थीहरूले समसामयिक विषयमा अत्यन्तै धेरै ज्ञान हासिल गर्नुपर्ने हुन्छ सामाजिक विषयमा, किनभने सामाजिक विषय भनेको बहुआयामिक विषय हो र त्यो बहुआयामिक विषयमा बहुआयामिक कुराहरू थाहा पाउनुपर्ने हुन्छ र त्यो विषयवस्तु विशाल छ त्यसको, र त्यो विशालताभित्र पनि हामीले के कुरा कुन प्रश्नको उत्तरमा लेख्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। र त्यो ख्याल गर्न नसक्दा सामाजिकमा अनुत्तीर्ण दर बढी देखिएको छ। हाम्रो ग्रामीण क्षेत्रको विद्यालयहरूमा चाहिँ त्यो अवस्था छ र हामीले बहुआयामिक भएर पढ्ने विषयलाई एकदमै ध्यानपूर्वक पढ्नुपर्छ, त्यसको विषयवस्तुहरू छुट्याउनुपर्छ र सोही अनुसार कस्ता प्रश्न आए र कस्तो उत्तर दिनुपर्छ त्यो कुरा ख्याल गरेर चाहिँ प्रश्न उत्तर गर्ने हो भने सामाजिक विषयमा पनि हामी उत्तीर्ण हुन सक्छौँ। र अर्थशास्त्रको कुरा छ, लेखा विषयको कुरा छ, अनिवार्य अङ्ग्रेजीको कुरा छ। यी विषयहरूमा पनि हामीले प्रश्नले सोधेको कुरा ख्याल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। नेपाली र अङ्ग्रेजी विषयमा त झन् धेरैवटा प्यासेजहरू आउँछन्, सिन प्यासेज, अनसिन प्यासेज, अथवा दृष्टांश र अदृष्टांश प्यासेज अनुच्छेदहरू आउँछन्। त्यसलाई हेरेर त्यसको तल दिएका प्रश्न उत्तरहरू लेख्नुपर्ने हुन्छ भाइ बहिनी, र के अनुच्छेद दिएको छ, प्यासेजमा के दिएको छ र त्यसको एन्सर के लेख्नुपर्ने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। र सबैभन्दा राम्रो कुरा चाहिँ के हो भने भाइ बहिनी, परीक्षामा सफल हुनका लागि उत्तीर्ण हुनका लागि चाहिँ कक्षा कोठामा प्रवेश गरिसकेपछि वा हामीले चाहिँ परीक्षा हलमा प्रवेश गरिसकेपछि सबभन्दा पहिले त आफूलाई शान्त बनाउनुपर्छ, आफ्नो दिमागलाई ठन्डा बनाउनुपर्छ, आत्तिनु हुँदैन। र प्रश्नपत्र आइसकेपछि, उत्तर पुस्तिका आइसकेपछि, उत्तर पुस्तिकामा लेख्नुपर्ने कुराहरू लेखिसकेपछि हामीले चाहिँ जब उत्तर लेख्न सुरु गर्छौँ अनि प्रश्नमा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। र प्रश्नमा ध्यान केन्द्रित हुँदाखेरि हामी डराएको आत्तिएको हुनु हुँदैन र कुनै पनि प्रश्नहरूको उत्तर लेख्ने बेलामा हामी नडराइकन त्यसले भन्न खोजेको कुरा के रहेछ शान्त दिमागले सोचेर त्यसलाई चाहिँ एन्सर दिनुपर्ने हुन्छ। र त्यसरी एन्सर लेख्ने बानी गऱ्यो भने, उत्तर लेख्ने बानी गऱ्यो भने हामी पक्कै पनि उत्तीर्ण हुन सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू परीक्षा हलमा गइसकेपछि एकदमै शान्तसँगले बस्ने, हल्ला नगरी बस्ने, साथीहरूको कुरामा ध्यान केन्द्रित नगरी बस्ने र आफ्नो उत्तर पुस्तिकामा ध्यान केन्द्रित गर्ने, प्रश्नमा ध्यान केन्द्रित गर्ने र प्रश्न र उत्तर पुस्तिकामा ध्यान केन्द्रित गरेर प्रश्नको उत्तर दिन थालेपछि पक्कै पनि हामी सबै विषयमा उत्तीर्ण हुन सक्छौँ भाइ बहिनी। त्यसैले यो परीक्षालाई चाहिँ, एसई परीक्षालाई चाहिँ ठुलो परीक्षाको रूपमा नलिकन यसले चाहिँ आफ्नो जिन्दगी नै बिगार्छ, यो चाहिँ एकदमै ठुलो कुरा हो भन्ने नसोचिकन एकदमै शान्त भएर, शान्त तरिकाले एकदमै सोचेर यसको उत्तर लेख्ने गर्नुपर्छ भाइ बहिनी। र यसरी उत्तर लेख्दाखेरि चाहिँ हामी अवश्य नै सफल हुन सक्छौँ। र सबै भाइ बहिनीहरूलाई आगामी आउने एसई परीक्षामा सफलताको शुभकामना अथवा चाहिँ सफलताको लागि सबैलाई शुभकामना दिन चाहन्छु।